आदरणीय प्रधानमन्त्री ज्यू नमस्कार। पछिल्ला दिनमा राजनीतिक भेटघाट र भाषणबाजीको कार्यक्रममा यहाँको चटारो र सक्रियताले यहाँ पूर्ण स्वस्थ हुनुहुन्छ भन्ने लक काट्न सजिलो भएकाले स्वास्थ्य अवस्था जान्ने चेष्टा गरिन। बरु देशलाई पो सन्चो छैन र त्यसको कारक कुनै न कुनै कोणबाट यहाँ हुनुहुन्छ। राष्ट्रवादी नेताको छवि र आफ्ना कार्यकर्ताहरूका बाको आलोकमा यहाँले संसदीय निर्वाचन अघि बनाउनु भएको राजनेताको छवि धुलिसात भएको देख्दा मलाई औधी दुःख लागेको छ। चुनाव अघि डडेलधुराको पछि यहाँसँग झन्डै पौने घण्टा सामूहिक भेटघाट गर्ने अवसर जुरेको थियो। त्यति बेला यहाँले सुनाउनु भएको आफ्नै कथा मलाई कुनै तिलस्मी पात्रको भन्दा कम लागेको थिएन। झापामा जिउँदै गाड्न भनेर खाल्टो खनिसक्दा एकजना प्रहरी जवानको मनमा पलाएको दयाले जीवनदान पाउनु भएको प्रसङ्ग, मृगौला फेरेर बोनसको जिन्दगी बाँचेको र त्यसलाई देश र जनताका नाममा समर्पित गर्ने यहाँको दृढ संकल्पका साथै साउदीका राजकुमारको पुस्तकमा उल्लेख भएको चितुवा र मृगको उदाहरण सुन्दा त्यहाँ रहेका पत्रकारहरूसँगै म पनि यहाँकै विचार र कर्मका कारण मुलुकको मुहार फेरिने स्वैर कल्पनामा उडेको थिएँ। सगरमाथा भन्दा पनि अग्लो कल्पित प्रख्यातिको शिखरबाट तपाईँ यति चाँडै धरातली यथार्थमा बजारिनु होला भन्ने अनुमान सायदै कसैले गरेको थियो। तपाईँ त बिस्तारै उठ्नुभयो तर देश नराम्ररी थलिएको छ प्रधानमन्त्रीज्यू। देश थलिएका बेला नागरिकको मन र मस्तिष्क दुवै क्लान्त छ। प्रधानमन्त्रीज्यू, यहाँले जुन सपना बाँड्नुभयो त्यो तपाईँको नितान्त निजी र स्वकीय थियो। रेल, पानी जहाज, घर घरमा पाइपलाइनको ग्यास लगायतका सपना जनताका थिएनन्। ती त यहाँका मन बहलाउने नारा मात्रै थिए। नेपाल र नेपालीका प्राथमिकता किन तपाईँको नजरमा परेनन् प्रधानमन्त्रीज्यू? नागरिकको प्राथमिकता र पहुँच समेत बोध नगर्ने व्यक्ति कसरी राजनेता र भविष्य द्रष्टा हुन सक्ला र प्रधानमन्त्रीज्यू? जनताले झन्डै दुई तिहाई मत दिएर सुम्पिएको बोधगम्य अभिभार बोक्न र निर्वाह गर्न नसक्दा तपाईँ त बरु क्षणिक मनोरञ्जनमा रम्नु भयो होला तर मुलुकका लागि दारुण प्रतीत भयो। अवस्था कतिसम्म बिग्रिएको छ भने मुलुकको हाल खबर जान्न र बुझ्न होइन, हँसी मजाकका लागि नागरिक यहाँको भाषण सुन्छन्। तपाईँका उडन्ते र हावादारी तर्कमा कार्यकर्ताले त ताली ठोक्लान् तर नागरिकले पुरपुर ठोक्नु पर्ने बेला आइसकेको यहाँले कहिले बुझ्नुहुन्छ? उखान टुक्का र कथा हाल्न यहाँलाई कसैले जित्दैन, त्यसैले आज म पनि यहाँलाई एउटा कथा सुनाउँछु। कथा महाभारतको हो। वानर प्रस्थाश्रममा गएका धृतराष्ट्र, गान्धारी, कुन्ती र विदुरले युधिष्ठिरलाई भनेर आफ्नै पारामा बस्ने अनुमति माग्छन्। वनमा उनीहरू अरूको सहारा बिना बस्न थालेपछि धृतराष्ट्रले गान्धारीलाई आँखामा बाँधेको पट्टी खोल्नका लागि राजी गराउँछन् पनि। तर लामो समयसम्म पट्टी बाँधेकी गान्धारीले पट्टी खोल्दा पनि दुई दिनसम्म केही पनि राम्ररी देख्दिनन्। बिस्तारै उनको आँखाको ज्योति आउँछ तर त्यसको दुई दिनपछि नै उनीहरू वनमा सल्केको ढडेलोमा परेर ज्यान गुमाउँछन्। प्रधानमन्त्रीज्यू, छँदा खाँदाको जननिर्वाचित प्रतिनिधि सभा भङ्ग गरेको कार्यलाई एकदम मनासिब हो भनेर यहाँलाई उचाल्नेहरू बालुवाटार बाहिर पनि उत्तिकै होलान्, तर तिनले तपाईँको आँखामा बाँधेका पट्टी खोल्न जति अवेर गर्नुहुन्छ त्यति नै यहाँले त्यसपछि दृश्य देख्नका लागि बढी सङ्घर्ष गर्नुपर्ने हुन्छ। देश फेरि अर्को सङ्घर्षका लागि सायदै तयार होला। इतिहासले दिएको उर्वर र सम्यक अवसरलाई सदुपयोग गर्नबाट वञ्चित नेताको रूपमा यहाँ अभिलिखित हुन नपरोस् भन्ने सबैको चाहना हो, किनकि जुन अवसर यहाँलाई प्राप्त थियो त्यो अब विरलै अरूले पाउलान्। तपाईँ एक व्यक्तिको रूपमा असफल हुने छुट छ तर झन्डै दुई तिहाई मत पाएर बनेको प्रधानमन्त्री असफल हुन पाउँदैन। अझ संविधान, लोकतान्त्रिक मूल्य र मान्यतालाई तिलाञ्जली दिँदै एक्रो बृहस्पति भएर त हिँड्न पाउँदै पाउँदैन। भनिन्छ अज्ञानता परम आनन्द हो, तर देशका प्रधानमन्त्रीलाई अज्ञानता पटक्कै सुहाएको छैन र सुहाउँदैन पनि। राजनीतिक नेतृत्वमा दर्शन भएन भने नागरिक सामु नाश हुने सिवाय अर्थ केही हुँदैन। हामी अहिले नाश हुन चाहन्नौ प्रधानमन्त्रीज्यू। तपाईँ र देश दुवैको भलो देख्न चाहने उही पवन आचार्य।